नमस्कार साथीहरु, तपाईलाई स्वागत छ अंकित टेक्निकलमा, जहाँ तपाईले पाउनुहुन्छ टेक्निकल नलेज नेपाली भाषामा। के साथीहरु, तपाईहरु पनि आफ्नो मोबाइलबाट पासवर्ड साइज फोटो निकाल्न चाहनुहुन्छ भने तपाईले भिडियो सुरुदेखि अन्तिम समय हेर्नु होला, किनभने आजको यस भिडियो अन्तर्गत तपाईलाई म कसरी आफ्नो मोबाइलबाट पासवर्ड साइज फोटो निकाल्ने र त्यो फोटोलाई कसरी पासवर्ड साइजको रूपमा प्रयोग गर्ने भन्ने विषयमा तपाईहरुलाई बताउन गइरहेको छु। तपाईले भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नु होला, किनभने आजको यस भिडियोमा भने अनुसार तपाईले कुनै स्टेपलाई मिस गर्नुभयो भने तपाईले पासवर्ड साइज फोटोमा तपाईले कन्भर्ट गर्न सक्नुहुने छैन र तपाईले हरेक स्टेपलाई फलो गर्दै जानु होला र तपाईले त्यस स्टेपलाई आफूले पनि युज गर्दै जानु होला। र तपाईहरुसँग कुनै ल्यापटप, कुनै कम्प्युटर र नजिकमा कुनै फोटो स्टुडियोको सुविधा छैन भने पनि तपाईहरुले आफ्नो मोबाइलबाट घरमै बसिबसि यस फिचरलाई तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि तपाईहरुसँग इन्टरनेट चाहिँ हुनुपर्नेछ। इन्टरनेट छ भने चाहिँ तपाईहरुले मज्जाले आफ्नै घरमा बसिबसि पासवर्ड साइज फोटो निकाल्न सक्नुहुनेछ र तपाईहरुले त्यहाँ अन्य फिचर पनि पाउन सक्नुहुनेछ। र सुरु गरौँ आजको भिडियोको टपिकतर्फ। यसको लागि तपाईलाई म बताउन गइरहेको छु, लेट्स स्टार्ट टु द भिडियो। तपाईले आफ्नै मोबाइलबाट पासवर्ड साइज फोटो बनाउनको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा क्रोम एक्सटेन्सन डाउनलोड गर्नुपर्ने हुन्छ। क्रोम एक्सटेन्सन डाउनलोड गर्नु होला, त्यसपछि त्यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। तपाईँले एकछिन पर्खिनुपर्ने हुन्छ, पर्खिनु होला। त्यस पछाडि तपाईँले यहाँ सर्च बारमा गएर कट आउट प्रो भनेर सर्च गर्नु। कट आउट प्रो भनेर सर्च गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। तपाईँले यहाँ कट आउट प्रोको यो वेबसाइटलाई यहाँ टच गरेर तपाईँले ओपन गर्नु होला। तपाईँले कट आउट प्रोमा टच गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। तपाईँले यहाँ साइडमा थ्री लाइन देख्नुभएको छ होला, तपाईँले थ्री लाइनमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईँले यहाँ लगइन अर साइनअप भन्ने अप्सन माथि टपमा देख्नुभएको छ होला, तपाईँले यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले यहाँ तपाईँको अलरेडी एकाउन्ट छ भने चाहिँ तपाईँले यहाँ त्यो इमेल र पासवर्ड राखेर तपाईँले यहाँ साइन इन गर्न सक्नुहुनेछ। नभए चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले साइनअप भन्ने अप्सन छ, तपाईँले सिम्पली त्यहाँ टच गर्नुहोला। तपाईँले आफ्नो फेसबुकसँग पनि कनेक्ट गर्न सक्नुहुनेछ, नभए तपाईँले आफ्नो जिमेलसँग पनि कनेक्ट गर्न सक्नुहुनेछ। र तपाईँलाई जुन मेथड सजिलो लाग्छ तपाईँले त्यो मेथड युज गर्न सक्नुहुनेछ। र अहिले चाहिँ म यहाँ जिमेलबाट लगइन गर्न गइरहेको छु। तपाईँहरूले आफ्नो इच्छा अनुसार तपाईँले यहाँ सेलेक्ट गर्नुहोला। र मेरो यहाँ लगइन भइसकेको छ, भर्खर मैले यहाँ जिमेल सेलेक्ट गरिसकेको छु र अहिले मेरो यहाँ लगइन प्रोसेस भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मेरो माथि यहाँ मेरो जिमेल यहाँ देखाइसकेको छ, मेरो यहाँ लगइन पनि भइसकेको छ। लगइन भइसकेपछि तपाईँले सिम्पली स्क्रोल गर्दै जानुहोला, स्क्रोल गर्दै जानुहोला र तपाईँले यहाँ तल अझै स्क्रोल गर्नुपर्ने हुन्छ, स्क्रोल गर्दै जानुहोला। र तपाईँले यहाँ पासवर्ड फोटो मेकर भन्ने देख्नुभएको छ, तपाईँले सिम्पली यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले यस्तो खालको साइटमा आइपुग्नुहुनेछ, तपाईँले यहाँ अपलोड इमेज भन्ने छ, यहाँ सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईँले आफ्नो ग्यालरीमा गएर फोटो सेलेक्ट गर्नुहोला, जुन फोटो तपाईँले पासवर्ड साइज फोटोमा कन्भर्ट गर्न सक्नुहुनेछ। र तपाईँले यो फोटो, यो पासवर्ड साइज फोटोहरूलाई डिफ्रेन्ट पर्पजको लागि युज गर्न सक्नुहुनेछ। र कुन फोटोलाई तपाईँले पासवर्ड साइजमा कन्भर्ट गर्न चाहनुहुन्छ तपाईँले त्यो फोटोलाई सेलेक्ट गर्नुहोला। र तपाईँले नर्मल फोटोलाई पासवर्ड साइज फोटो बनाउनको लागि सबैभन्दा पहिले फ्रन्ट क्यामेराबाट तपाईँले फोटो खिचेको हुनुपर्नेछ र मिलाएर फोटो खिच्नु होला। त्यस पछाडि त्यो फोटोलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि माथि डन भन्ने अप्सन छ, सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि एकछिन लोडिङ हुन दिनुहोला। यहाँ लोडिङ भइरहेको छ, प्रोसेसिङ भइरहेको छ र तपाईँले यहाँ कस्टम साइजमा सेलेक्ट गर्न सक्नुहुनेछ पेपर साइज। तपाईँले अब तपाईँको इच्छाअनुसार पासवर्ड साइज फोटोलाई A4 साइज फोटोमा कन्भर्ट गर्न चाहनुहुन्छ भने A4 साइजमा टच गर्नुहोला, A5 साइजमा कन्भर्ट गर्न चाहनुहुन्छ भने A5मा कन्भर्ट गर्नुहोला। यसरी तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। र अहिले चाहिँ म इन्डिभिजुअल अर सिङ्गल फोटो भन्ने अप्सनमा टच गर्न गइरहेको छु र तपाईँलाई यहाँ देखाउनको लागि सेभ पनि गर्न गइरहेको छु। र यति गरिसकेपछि तपाईँले यहाँ फोटोको स्पेसिफिकेसनमा यहाँ चेक पनि गर्न सक्नुहुनेछ, कुन साइजमा राख्न चाहनुहुन्छ तपाईँले यहाँ राख्न सक्नुहुनेछ। र तपाईँको कन्ट्रीको पासवर्ड साइजको रिक्वायरमेन्ट के छ त्यही अनुसार तपाईँले यहाँ राख्नुहोला। र कस्टम साइजमा गएर तपाईँले यहाँलाई यहाँ चेन्ज पनि गर्न सक्नुहुनेछ। अहिले 13 छ, म यहाँ 14 पनि बनाउन सक्छु, कुन साइजको चाहिन्छ तपाईँले त्यही अनुसार राख्नुहोला। अहिले चाहिँ फेरि म यहाँ 13 राख्न गइरहेको छु, यसलाई पनि तपाईँ यहाँ चेन्ज गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले यहाँ कपडाहरू चेन्ज गराउन चाहनुहुन्छ भने यसरी यहाँ चेन्ज गराउन सक्नुहुनेछ। मेनको लागि यति क्याटेगोरीमा यति रहेको छ र यो फोटोमा तपाईँहरूले अब सर्ट लगाएको चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ सेलेक्ट गरेर यसरी यहाँ एकछिन लोडिङ हुन दिनुहोला र तपाईँले यसरी यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूले आफ्नो इच्छाअनुसार, आफ्नो चाहिएअनुसार यहाँ फोटोहरूमा चुज गर्न सक्नुहुन्छ र तपाईँले आफूलाई चाहेअनुसार तपाईँले यहाँ सेलेक्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँहरू महिला हुनुहुन्छ, केटी हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ तपाईँको क्याटेगोरीमा गएर यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ। र चिल्ड्रेन, बच्चाहरू हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ
बच्चाको क्याटेगोरीमा गएर तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले सेम प्रोसेस फलो गर्नुहोला र अहिले चाहिँ म चाहिँ मेन क्याटेगोरीमा सेलेक्ट गर्न गइरहेको छु र म यो फोटोलाई यो कपडा लगाएर म यहाँ तपाईँहरूलाई देखाउन पनि गइरहेको छु र यहाँ डनमा थिचेर तपाईँले यहाँ डन गर्न सक्नुहुनेछ र तपाईँले यहाँ आफ्नो आवश्यकता अनुसार आफ्नो फोटोको ब्याकग्राउन्डको कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। तपाईँ सिम्पली यहाँ टच गर्नुहोला, यहाँ टच गरिसकेपछि तपाईँले यहाँ धेरै खालको अप्सन देख्नुहुन्छ तपाईँले यहाँबाट र तपाईँले यहाँमध्ये कुनै पनि अप्सन युज गर्न सक्नुहुनेछ। तपाईँको फोटोमा रातो ब्याकग्राउन्ड चाहिन्छ भने चाहिँ तपाईँले रातोमा सेलेक्ट गर्नुहोला, सेलेक्ट गरेर डन गरेर तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुनेछ र तपाईँको फोटोमा निलो कालो जस्तो खालको ब्याकग्राउन्ड तपाईँहरूलाई आवश्यकता छ तपाईँले त्यही अनुसार तपाईँले यहाँ सेलेक्ट गर्नुहोला र डनमा थिचेर र तपाईँले यहाँ डाउनलोड भन्ने अप्सन छ, सिम्पली तपाईँले यहाँ टच गरेर डाउनलोड गर्न सक्नुहुनेछ र तपाईँले यसरी नै आफ्नो फोटोको ब्याकग्राउन्डको कलर पनि चेन्ज गर्न सक्नुहुनेछ र यसरी तपाईँले यही सेम प्रोसेस फलो गरेर आफ्नो मोबाइलबाट पासपोर्ट साइज फोटो तपाईँले 1-2 मिनटमै बनाउन सक्नुहुनेछ। आई होप कि तपाईँलाई आजको यो भिडियो मन परेछ। भिडियो मन परेको छ लाइक गरिदिनु होला, भिडियोको बारेमा केही सल्लाह सुझाव र अर्को भिडियो कुन विषयमा चाहनुहुन्छ तपाईँले कमेन्ट गरिदिनु होला र भिडियोमा केही बुझ्नु भएको छैन र केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हामी फेरि भेट्नु नै छ अर्को भिडियोमा, तबसम्मको लागि म बिदा चाहन्छु। जय नेपाल।